लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। सभासदहरूको प्रत्येक निर्वाचन क्षेत्र विकासका लागि निकासा भएको बजेट सदुपयोग हुन नसकेको भन्दै चौतर्फी गुनासो। विकासको रकम उपहार भएको सभासदहरूको टिप्पणी। भूपू सैनिकका लागि स्वरोजगार तथा पुनर्रोजगार लघुवित्त कार्यक्रम सञ्चालनको लागि नेपाली सेनाको कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट बैंक बीच सम्झौता। उपभोक्ताको हित र अधिकारलाई पनि संविधानको मौलिक हकमा समेटिनुपर्ने अधिकार कर्मीहरूको माग। उपभोक्तालाई खुलेआम लुटिरहेको आरोप। भारतीय VSS कम्पनीद्वारा श्रृंगारका विभिन्न सामग्रीहरू सार्वजनिक। नेपाली ग्राहकलाई लक्षित गरिएको कम्पनीको भनाई। र सोमबार शेयर बजार 0.72 अङ्कले घटेर 944.98 अङ्कमा कारोबार। सुनको मूल्य प्रति तोला 200 ले वृद्धि। हामी निरन्तर न्यूजमा छौं। सभासदहरूले प्रत्येक निर्वाचन क्षेत्र विकासको लागि गएको बजेटको सदुपयोग हुन नसकेको विषयमा चौतर्फी गुनासो बढेको छ। विगतमा विनियोजित विकासे रकमको नै सदुपयोग हुन नसकिरहेका बेला सभासदहरूले महत्वाकांक्षी रूपमा माग रहेको बजेटको पछाडिका विषयमा टीका टिप्पणी हुन थालेको छ। निर्वाचन क्षेत्र विकासको लागि 1 करोड़ प्राप्त गरेका सांसदहरूको पूर्वाधार विकास योजना कतिपय निर्वाचन क्षेत्रहरूमा उपहार योजनामा परिणत हुन पुगेको छ। एक रिपोर्ट। निर्वाचन क्षेत्र विकासका लागि भनेर विनियोजित रकम सांसदहरूले विकासका काम भन्दा पनि आफ्ना कार्यकर्ता पोस्ने तथा आफ्ना मतदाताको चित्त बुझाउने योजनाको रूपमा खर्च गरेका छन्। बजेट पूर्वको छलफलमा निर्वाचन क्षेत्र विकासका लागि 5 करोडको माग गरेका सांसदहरूले पछि 1 करोडमा सरकारलाई मनाएका थिए। प्रत्येक सभासदहरूलाई 15 लाख रकम तथा प्रत्येक निर्वाचन क्षेत्रका लागि 1 करोड विकास खर्चका लागि भनेर सरकारले आर्थिक वर्ष 2071-72 मा रकम विनियोजन गरिएको थियो। विभिन्न मापदण्ड बनाएर उक्त रकम खर्च गर्न सकिने भन्दै स्थानीय विकास मन्त्रालयले एउटा छुट्टै नीति नियम पनि बनायो। तर यसैको खिलाफमा स्वयं मन्त्रीहरूले नै आफ्नो निर्वाचन क्षेत्रमा रकमको दुरुपयोग गरेको आरोपहरू आउन थालेको छ। विकास खर्च एकै ठाउँमा विभिन्न निकायबाट फरक फरक शीर्षमा खर्च गरिने परम्पराको विकास हुन थालेको भनेर सरोकारवालाहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। पहुँचवाला क्षेत्रमा सभासदहरूको संख्या पनि बढी हुने र विभिन्न निकायको रकम पनि यिनै क्षेत्रमा खर्च हुने भएकोले दूर दराजमा विकास निर्माणका कामहरू ओझेलमा पर्ने गरेका छन्। प्रोजेक्टहरू मनपरी चलाए पनि भयो, संसद बजेटमा भनेका कुरा नगरे पनि भयो, किनभने सरकारलाई निगरानी गर्ने प्रणाली र कन्ट्रोल गर्ने पार्लियामेन्ट हो। पार्लियामेन्ट चले, संसद चले, संसद नचल्ने बित्तिकै त्यो सरकार त जहाँ पनि निरङ्कुश हुन्छ, स्वेच्छाचारी नै भइहाल्छ। त्यो स्वाभाविक हो, त्यो सरकारको नेचरै त्यही। त्यसलाई रोक्नको लागि संसद बनाएको, तर संसदले आफ्नो भूमिका चाहिँ खेलेन, किनभने अपोजिसनले त्यो संसदको त्यो भूमिकाको प्रति अपोजिसन गम्भीर देखिएन। वास्तवमा सबै निर्वाचन क्षेत्र छाउने गरी एउटा सडक पिच गर्ने योजना अगाडि सारेर एडिसनल फन्डको लागि फेरि अर्को वर्षलाई प्रस्ताव गरिदिने हो भने एटलिस्ट 1 किलोमिटर भए पनि पिच बाटो निर्माण गरिदिएको भए अथवा तराईमा भए नदी कटानको कुरालाई व्यवस्थित गरिदिएको भए त्यस्तो कुराहरूमा लगानी गर्न सक्ने सम्भावना थियो। तर विशेष पूर्वाधार क्षेत्र विकास कार्यक्रमको रूपमा त्यो कहीँ पनि हेरिएन। एउटा क्षेत्र र अर्को क्षेत्रको बीचमा कहीँ तालमेल देखिँदैन। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा प्राप्त विकास बजेट कुन कुन तहमा तथा कुन कुन शीर्षकमा खर्च गर्ने भनेर स्थानीय विकास मन्त्रालयले स्पष्ट मापदण्ड नै बनाएको छ। तर सांसदहरूले एकै परियोजनामा फरक फरक शीर्षक बनाएर खर्च गर्ने परम्परा विकास हुँदा आगामी दिनहरूमा यिनै उद्देश्यका लागि विनियोजित रकम बढ्दै जाँदा विकृतिको बाढी नै लाग्ने त्रास पनि बढ्न थालेको छ। सोमबार यसै विषयमा सूचनाको हकका लागि नागरिक अभियान नामक संस्थाले गरेको कार्यक्रममा वक्ताहरूले विकासको नाममा जनप्रतिनिधिले सुरु गरेको यो मनपरी तन्त्रप्रति सबैलाई सचेत हुन आग्रह समेत गरेका थिए। जसले जसरी गरे पनि रकमको दुरुपयोग साझा चिन्ताको विषय बन्नै पर्दछ। नेपाली सेनाले आफ्ना भूपू सैनिकहरूलाई लक्षित गरी कल्याणकारी बोर्ड मार्फत ल्याएको स्वरोजगार तथा पुनर्रोजगार लघुवित्त कार्यक्रममा आगामी 5 वर्षभित्र करिब 45,000 भूपू सैनिकलाई समेट्ने भएको छ। अबको 1 महिनाभित्र 5,000 भूपू सैनिकलाई यो कार्यक्रममा सहभागी गराई 60 करोड़ लगानी सोच पनि सेनाले बनाएको छ। नेपाली सेनाको कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट बैंक बीच भएको सम्झौता अनुसार सुदूरपश्चिमाञ्चलको धनगढीबाट यो कार्यक्रम लागू भइसकेको छ। एक रिपोर्ट।
नेपाली सेनाको कल्याणकारिणी बोर्ड र नेपाल इन्भेस्टमेन्ट बैंक बीच भएको सम्झौता अनुसार सुदूरपश्चिमाञ्चलको धनगढीबाट यो कार्यक्रम लागू भइसकेको छ। रूपन्देहीमा सोमबार आयोजित नेपाली सेनाको भूपू सैनिकहरूको पश्चिमाञ्चल सम्मेलनको उद्घाटन गर्दै प्रधान सेनापति गौरव शमशेर राणाले देशको 5 विकास क्षेत्रमा लागू भएको यो लघुविद्युत कार्यक्रम एक अनुपम उदाहरणको रूपमा रहेको बताउनुभयो। इन्भेस्टमेन्ट बैंकसँगको सहकार्यमा देशको 5 विकास क्षेत्रमा लागू गरिएको लघुवित्त माइक्रो फाइनेन्स कार्यक्रम एक अनुपम उदाहरण हुन पुगेको छ। यस कार्यक्रमबाट हाम्रो अवकाश प्राप्त सैनिक तथा निर्वृत्तिभरण रहेका महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको महसुस गरेको छ। नेपाली सेना संघको सहकार्यमा नेपाल इन्भेस्टमेन्ट बैंकले माइक्रो फाइनान्स अन्तर्गत 1 लाखदेखि 4 लाखसम्म र ट्र्याक्टरबाट व्यवसाय गर्न चाहनेहरूका लागि 8 देखि 9 लाखसम्म बिना धितो लगानी गर्दै आएको इन्भेस्टमेन्ट बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति पाण्डेले बताउनुभयो। सेवानिवृत्त भएका सैनिक, उनीहरूमा आश्रित परिवार तथा एकल महिलाहरूलाई लघु व्यवसाय सञ्चालनका लागि बैंकले 1 लाखदेखि 4 लाख रुपियाँसम्म बिना धितो न्यून ब्याज दरमा कर्जा उपलब्ध गराउन थालेको हो। अहिलेसम्म 3000 जना भूपू सैनिक तथा एकल महिलाहरू यो कार्यक्रममा सहभागी हुँदा 35 करोड लगानी भइसकेको छ। अबको 1 महिनाभित्र 5000 भूपू सैनिकलाई यो कार्यक्रममा सहभागी गराई 60 करोड लगानी गर्ने र 5 वर्षभित्रमा 45000 भूपू सैनिक मार्फत 4.5 अर्ब लगानी गर्ने सोच रहेको छ। नेपाली सेनामा 65400 भन्दा बढी भूपू सैनिकहरू रहेका छन्। न्युज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट। काठमाडौँको भृगुटी मण्डपमा सञ्चालनमा रहेको घर जग्गा मेला सोमबार सम्पन्न भएको छ। घर जग्गा मेलामा सबै खालका उपभोक्ताहरूलाई समेट्नु पर्नेमा उपभोक्ताहरूले जोड दिएका छन्। शुक्रबारबाट सुरु भएको घर जग्गा मेला तथा निर्माण सामग्री सम्बन्धी प्रदर्शनी सोमबार सम्पन्न भएको छ। आधुनिक जीवनशैली र समयको परिवर्तनसँगै भएको आवास तथा आवासीय सामग्रीको जानकारी गराउने उद्देश्यले आयोजित घर जग्गा मेला सकिएको छ। सबै वर्गका उपभोक्ताहरूलाई लक्षित गरी सबैलाई हुने गरी सहज मूल्यका आवास उपलब्ध गरिने आयोजकको लक्ष्य रहेको दावी गरेको छ। घर जग्गा, फर्निचर तथा फर्निसिङ, प्लम्बिङ तथा सेनिटरी, निर्माण सामग्री, इन्टेरियर डिजाइन, वास्तु, बैंक तथा बीमा लगायतका स्थल रहेको मेलामा करिब 1.5 लाखले अवलोकन गरेको आयोजकले जनाएको छ। नेपाल घर जग्गा तथा आवास विकास संघको आयोजनामा भएको घर जग्गा मेलाको प्रायोजन अर्घाखाँची सिमेन्टले गरेको थियो। अब बिजनेस भक्स पब। घर जग्गा मेलामा सबै खालका ग्राहक तथा उपभोक्ताहरूलाई समेट्न नसकेको गुनासो सर्वसाधारणको रहेको छ। एक्सपेक्टेसन भन्दा पनि हामी चाहिँ लाइक डिजाइनरहरू हो होइन, अनि कतिको के मार्केटमा अब न्यू डेभलपमेन्टहरू टेक्नोलोजीहरू के आइरहेछ त्यही एक्सप्लोर गर्न चाहिँ हामी आएको क्या, अलिकति सिकिन्छ भनेर। अब यहाँ यसो बुझौँ भने कस्तो छ है, नयाँ एक्सपेक्टेसन अब यो एपार्टमेन्ट, यो हाउसिङ कम्पनीको के छ, प्राइस कस्तो छ, मेटेरियल कस्तो छ होइन, अनि मार्केट प्राइस यो कति डिफ्रेन्स छ त्यो हेर्नु। केही हाउसिङहरूले जुन उहाँहरूले बनाउनु भएको घरहरू त एफोर्डेबल पनि देखियो र उहाँहरूले जुन यहाँ कमिटमेन्ट गर्नुभएको छ, जुन कुराहरू चाहिँ बोल्नु भएको छ, जुन उहाँहरूका चाहिँ ब्रोसरहरूमा उल्लेख भएका छन्, अनि उहाँहरूले दिने जुन एग्रिमेन्ट पेपरहरूमा उल्लेख भएका छन्, ती चिजहरूलाई मिट गर्नुभयो भने केही हाउसिङहरूले बनाएको घरहरू चाहिँ राम्रै पनि हुन्छ कि र एफोर्डेबल पनि छ जस्तो लाग्यो। र इन्डिभिजुअल्ली एउटा व्यक्तिले बनाउँदा ठुलो खर्च लाग्छ भने एउटा मासमा बनाउँदा उहाँहरू कस्टलाई पनि मिनिमाइज गर्ने भयो र बायरको पनि टार्गेट मिट हुन्छ र सेलरको पनि मार्जिन रहन्छ र विन विनको सिचुएसन बन्न सक्ने पनि देखियो। त्यो कुरा हजुरले भनेको कुरा एक्ज्याक्टली हो। हामीले आफूले बनाए जस्तो त पक्कै पनि नहोला, तर पनि अहिलेको मापदण्ड अनुसार चाहिँ अब जुन नक्सा पासहरू गर्ने प्रक्रिया हुन्छ त्यो त अब सरकारले पक्कै पनि मापदण्ड पुरा गरेर बनाएको होला भन्ने हामीलाई विश्वास छ। त्यसपछि अब हाम्रो समयको बचत हुन्छ, समयको बचतमा अरू पनि हामीले केही काम गर्न सक्छौँ भनेर चाहिँ हामीलाई त्यसमा चाहिँ विश्वास त छ भन्ने हामीलाई चाहिँ लागेको छ, तर आँखाले चाहिँ देखिएको छैन। खास गरी घरहरू चाहिँ कस्तो कस्तो बन्छ होइन, त्यसको प्राइस कति छ, त्यसको साइट कहाँ छ, के छ त्यो बुझौँ भनेर, जग्गाको कति प्राइस पर्छ त्यो पनि बुझौँ। यो मेलाले त खास गरी प्राइस हेर्दाखेरि चाहिँ खालि हाई क्लासको मात्रै इन्क्लुड गर्न सकेको जस्तो छ। लोवर क्लासको निम्ति त यो अलिक महँगै पर्छ। घर भए पनि अरू 1-2 ठाउँ किनेर कतिको कम्फर्टेबल हुन्छ, आफूले बनाएको जस्तो छ कि छैन त्यहाँ बनाएको ठाउँमा हेरेर आफूलाई विश्वास हुन सकिन्छ कि सकिँदैन। मैले त आफैले बनाएर बसेको घर हो, त्योसँग दाँच्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ म एकचोटि हेर्न आएको। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्यूजमा छौं। नागरिक अधिकार कर्मीहरूले नागरिक तथा उपभोक्ताहरूको हित र अधिकारलाई पनि संविधानको मौलिक हकको रूपमा समेटिनु पर्ने बताएका छन्। व्यापार व्यवसायीहरूले आम उपभोक्ताहरूलाई लुटिरहँदा पनि सरकार निरीह र उदासीन देखिएको भन्दै अधिकार कर्मीहरूले सरकारलाई सक्रिय हुन आग्रह गरेका छन्। शनिबार काठमाडौँमा नागरिक अधिकार संरक्षण मञ्चले आम उपभोक्ताहरू ठगिरहँदा पनि सरकार मौन बसेको आरोप लगाएका हुन्। व्यवसायी र पेसाकर्मीहरूले मुलुकमा भ्रष्टाचार गरिरहेको उनीहरूको आरोप छ। बजारमा आपूर्ति ठप्प गरेर व्यवसायीहरूले अराजकता फैलाउँदा पनि सरकार उदासीन देखिएको भन्दै सरकारका केही उच्च अधिकारीहरूले सरकारको ब्रान्डै बेचिरहेको उनीहरूको आरोप छ। बजारमा व्यवसायीहरूले लुट मचाइरहँदा पनि सरकार निरीह देखिएको भन्दै कानुनी अधिकार प्राप्त सरकारले कारबाही गर्न मञ्चको आग्रह छ। त्यस्ता व्यवसायीलाई कारबाहीको लागि सहजीकरण गर्न तयार रहेको उनीहरूले बताएका छन्। औषधिको मूल्यको कुरामा त्यस्तै किसिमको समस्या छ। 1200% डिफरेन्स छ यहाँ। त्यस कारणले सरकारले यसलाई चाहिँ के भनेदेखि हेर्न चाहिरहेको छैन। किनभने सरकार उदासीन छ भन्ने कुरा हामी कसरी बुझ्छौँ भने यो त उपभोक्ताले बुझ्ने, आम उपभोक्ताले बुझ्ने कुरा त होइन। यो मैले बुझ्छु, एउटा स्वास्थ्य कर्मीले बुझ्छ। अहिले नेपाल सरकारको पूर्व सचिवको ब्रान्ड प्रयोग गरिकन आफूलाई पूर्व सचिवको ब्रान्ड बेचेर केसँग जीविका उपार्जन गर्न सक्ने नेपाल सरकारको अधिकारी भइसक्यो। जबकि त्यसलाई त्यसो नगर भनेर उसलाई पेन्सन खुवाइरहेको छौँ हामीले नागरिकले। तर म नामै तोकेर नभन्न चाहिने साथीहरू, एफएनसिसिआईको सचिव चाहिँ के छ, नेपाल सरकारको सचिव जो क्रुसियल ठाउँमा बसेको मान्छे छ, आफूलाई ब्रान्ड बेचेर बसिरहेको अवस्था छ। व्यवस्थापिका संसद नागरिक अधिकार उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरीले उपभोक्ताको अधिकार गम्भीर विषय भएको बताउनुभयो। सरकारका विभिन्न निकायहरूबीच समन्वय नहुँदा नागरिकको अधिकार ओछेलमा परेको संयोजक ठकुरीको भनाइ छ। उहाँले आगामी संविधानमा नागरिक अधिकार तथा उपभोक्ता हितलाई संविधानको मौलिक हक अन्तर्गत राख्न पहल गरिने बताउनुभयो। अब यो विषयलाई हामी उठान गर्छौँ। उठान गर्ने मात्रै होइन, यो विषयलाई संविधानमा लेखेर प्रकट गरेर जनताको बीचमा ल्याउने हामी प्रयत्न गर्छौँ। मञ्चले पुरानो मान्यता र प्रवृत्तिले नागरिकको अधिकार स्थापित नहुने भन्दै कराएर गरिने पुरानो शैली परिवर्तन गरी काम देखाएर छाडिने बताएको छ। 64 जिल्लामा गठित सञ्जाललाई देशैभरि विस्तार गरी सशक्त बनाइने भन्दै मञ्चले कार्यसमितिको सबै सदस्यहरूलाई जिम्मेवारी तोकेर अगाडि बढेको बताइएको छ। कुनै समयमा साहसिक जलयात्राका लागि उत्कृष्ट मानिएको मर्स्याङ्दी जलाधार क्षेत्रमा जलविद्युत आयोजनाको निर्माणसँगै राफ्टिङ व्यवसाय सङ्कटमा परेको छ। लमजुङको भुलभुलेमा निर्माणाधीन 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी ए उदयपुरमा निर्माण सम्पन्न 70 मेगावाटको मध्य मर्स्याङ्दी र तनहुको खैरेनीमा रहेको 69 मेगावाटको तल्लो मर्स्याङ्दी जलविद्युत आयोजना निर्माण भएपछि मर्स्याङ्दीको राफ्टिङ व्यवसाय सङ्कटमा परेको हो। एक रिपोर्ट। मर्स्याङ्दी नदीमा बनेका 2 ठूला जलविद्युत आयोजनामा निर्माण भएको बाँधका कारण लामो यात्राको लागि मर्स्याङ्दी नदीमा राफ्टिङमा आउने पर्यटक सकसमा परेका हुन्। मर्स्याङ्दी जलाधार क्षेत्रमा जलयात्री पर्यटक नआउँदा मर्स्याङ्दीको रौनक हराउनुका साथै जिल्लामा आमदामीको स्रोत पनि गुमेको छ। विगतमा लमजुङको भुलभुलेबाट सुरु हुने राफ्टिङ उदयपुर पाउतीबाट तनहुको विमल नगर र खैरेनी हुँदै चितवनको नारायणगढसम्म हुने गरेको थियो। एकातिर जलविद्युत आयोजनाको बाँध र अर्कोतिर बाढी पहिरोका समयमा अड्किएका ढुङ्गाहरू सफा नगर्दा मर्स्याङ्दी नदीमा राफ्टिङ गर्न जलयात्री पर्यटकहरू आउन छोडेका हुन्। कुनै बेला मर्स्याङ्दी नदी साहसी विदेशी जलयात्रीहरूको पहिलो रोजाइमा पर्ने गर्थ्यो। त्यसबेला यो नदी राफ्टिङका लागि नेपालकै उच्च श्रेणीमा मानिन्थ्यो। मर्स्याङ्दीको राफ्टिङ व्यवसाय फस्टाउन थालेपछि नदी किनारमा सयौं होटलहरू समेत निर्माण भएका थिए। सिजनको बेला मर्स्याङ्दी किनारमा हजारौंले रोजगारी समेत पाएका थिए। त्यति बेला मर्स्याङ्दी किनारको रौनक नै बेग्लै थियो। फागुन महिनादेखि जेठ र मध्य असोजदेखि मङ्सिरसम्म समूहगत राफ्टिङ र एक्लै कायाकिङका लागि दौडिएका ढुङ्गाले मर्स्याङ्दी नदी ढाकिने समेत गरेको थियो। भुलभुलदेखि नारायणगढसम्मको राफ्टिङमा 5 दिन लाग्ने गर्थ्यो। तनहुको खैरेनीमा मर्स्याङ्दी जलविद्युत आयोजना निर्माण भएपछि 3 दिनमा छोटिएको जलयात्रा लमजुङको उदयपुरमा मध्य मर्स्याङ्दी र भुलभुलेमा माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना बनेपछि यात्रा झनै छुट्यो भने जलयात्रीहरू पनि आउन छाडेका छन्। मर्स्याङ्दीको राफ्टिङ व्यवसाय फस्टाउन नसकेपछि जिल्लाका पर्यटन व्यवसायहरूले भने पुनः छोटो स्थानमा भए पनि राफ्टिङ व्यवसाय सुचारू गर्न चासोका साथ लागि परेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट। भारतीय कम्पनी VSCCले नेपाली बजारमा श्रृंगारका विभिन्न सामानहरू ल्याएको छ। कम्पनीले नेपाली ग्राहकहरूलाई लक्षित गरी श्रृंगारका सामग्रीहरू ल्याएको पत्रकार सम्मेलनमा जनाइएको छ।
भारतको सौन्दर्य उत्पादक कम्पनी VLCC ले नेपालमा आधुनिक प्रविधिमा आधारित सौन्दर्य सामग्रीहरू बजारमा ल्याएको छ। सौन्दर्य कम्पनीले छाला र कपाल सम्बन्धित सौन्दर्य सेवा सुरु गरेको छ। VLCC ले काठमाडौँको लाजिमपाटमा सोमबारबाट नेपाल स्थित शाखाको औपचारिक रूपमा सुरुवात गरेको छ। VLCC ले भारत लगायत विभिन्न 21 देशमा वैज्ञानिक र प्राकृतिक स्रोत उपयोग गरेर सौन्दर्य र अन्य थेरापीहरूको सेवा प्रदान गर्दै आएको छ। VLCC एसियाकै सबैभन्दा ठूलो तौल घटाउन श्रृङ्खलित संगठन भएको VLCC का नेपाल प्रतिनिधिले जानकारी गराएको छ। कम्पनीको अनुसार VLCC ले एसियामा पहिलो पटक शारीरिक तौल कम गर्ने प्रविधि DNA प्रविधि प्रयोग गरेको छ। सोमबार आयोजित कार्यक्रममा नायिका करिश्मा महानन्दर र नायक आर्यन सिग्देलले नेपाल स्थित VLCC को शाखाको उद्घाटन गरेका थिए। शारीरिक तौल कम गर्न कम्पनीले लिप्सोनिक प्रविधि मार्फत कम समयमा तौल घटाउन सहयोग गर्ने कम्पनीले बताएको छ। VLCC ले अनुहार कपाल लगायत शारीरिक सौन्दर्यको सम्पूर्ण काम गर्ने जानकारी दिएको छ। VLCC ले हाल 21 देशको 132 शहरमा 300 वटा सेवा केन्द्र स्थापना गरी करिब 1 करोड सेवाग्राहीलाई सेवा प्रदान गर्दै आएको छ। कम्पनीले भारत, श्रीलंका, बंगलादेश, नेपाल, मलेसिया, सिंगापुर, थाइल्याण्ड, UAE, ओमन, बहराइन लगायतको देशमा आफ्नो व्यवस्थापन चलाइरहेको छ। सोमबार शेयर बजार 0.72 अंकले घटेर 944.98 अंकमा कारोबार भएको छ। सोमबार सुन प्रति तोला 200 रुपियाँले वृद्धि भएर 51,600 रुपियाँमा कारोबार भएको छ। सोमबार शेयर बजार 0.72 अंकले घटेर 944.98 अंकमा कारोबार भएको छ। सोमबार सुन प्रति तोला 200 रुपियाँले वृद्धि भएर 51,600 रुपियाँमा कारोबार भएको छ। सोमबार सुरुमा स्थिर देखिएको शेयर बजार कारोबारको अन्तिममा थोरै मात्र घटेर बन्द भएको थियो। सोमबार दिनभरमा जम्मा 17 करोड 28 लाख 9 हजार रुपियाँको कारोबार भएको नेप्से परिसूचकले जनाएको छ। यसैगरी आइतबार सुन प्रति तोला 51,600 रुपियाँमा कारोबार भएको थियो भने सोमबार सुन प्रति तोला 200 रुपियाँले बढेर 51,800 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारको कारण नेपाली बजारमा सुनको भावमा निकै उथलपुथल भएको व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भावमा कमी आएकोले सुनको भावमा उतार चढाव आएको सुन चाँदी व्यवसायी महासंघले बताएको छ। त्यसैगरी चाँदीको भाव सोमबार 695 रुपियाँमा कारोबार भइरहेको छ। हामी निरन्तर न्यूजमा छौं। हामी निरन्तर न्यूजमा छौं। अब समृद्धि अभियान आर्थिक समृद्धिको लागि निर्माणमा हामीले निर्माण क्षेत्रका विविध गतिविधिहरूलाई समावेश गर्दै आएका छौं। देशको आर्थिक विकासमा निर्माण पूर्वाधार तथा जलस्रोतको विकासलाई प्राथमिकता दिनुपर्दछ। आर्थिक समृद्धिको लागि निर्माणमा देशका निर्माण क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई समावेश गरिएको छ। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद ऐनको कार्यान्वयन प्रभावकारी नभएको र निर्माण क्षेत्रमा सरकार गम्भीर नभएको आरोप व्यवसायीहरूले लगाएका छन्। निर्माण व्यवसायलाई कानूनी दायरामा ल्याई मर्यादित र अनुशासित बनाउनु पर्ने आवाज उठेको छ। निर्माण व्यवसायीहरूले हालै अध्यादेश मार्फत संशोधन गरिएको सार्वजनिक खरिद ऐनले व्यवसायीका सबै माग सम्बोधन नगरेको भन्दै खरिद नियमावलीको संशोधन मार्फत आफ्ना समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका छन्। सार्वजनिक खरिद ऐन 2063 जारी भएको करिब 8 वर्षपछि नेपाल सरकारले अध्यादेश मार्फत 2071 चैत्र 29 गते उक्त ऐन संशोधन गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनले हालै संशोधित ऐनमा व्यवसायीहरूको न्यून बोल कबोललाई निरुत्साहित गर्ने किसिमको एभरेज बिडिङ लगायतका विषयहरू ऐनमा नसमेटिएको विचार व्यक्त गर्नुभयो। उहाँले सरकारले चाँडै व्यवसायीलाई प्रोत्साहित गर्न अध्यादेश मार्फत सार्वजनिक खरिद ऐन सम्बन्धी संशोधन गर्नुपर्ने गुनासो राख्नुभयो। हामीले भनेका सबै कुरा त माग त पूरा भएका छैनन्, तैपनि हामी सरकारलाई विगत 7-8 वर्षदेखि सार्वजनिक खरिद ऐन संशोधन नभइरहेको अवस्थामा यो एउटा संशोधन गरेर जुन चाहिँ ल्याएको छ यसलाई पोजिटिभ रूपमा लिएको छ र हाम्रो अरू नपरेका चाहिँ सुझावहरू हामी पार्लियामेन्टमा गएर चाहिँ यसलाई संशोधनको प्रस्ताव हामी ल्याउँछौँ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव टंकमणि शर्माले सरकारी कर्मचारी र व्यवसायी सबै आफ्नो ठाउँबाट अनुशासित र मर्यादित ढंगले प्रस्तुत भएमा
जस्तो सुकै समस्या पनि समाधान गर्न सकिने कुरा बताउनुभयो। कर्मचारी र व्यवसायी दुवैमा व्यवसायिक ज्ञानको अभावका कारण हालको जटिलता उत्पन्न भएको सचिव शर्माले बताउनुभयो। काममा चाहिँ सरकारी पदाधिकारीहरूलाई बढीभन्दा बढी जिम्मेवार बनाउनको लागि अहिलेसम्म खरिदमा सरकारी पदाधिकारीहरूको जिम्मेवारी जवाफदेहिता त्यति राम्ररी नतोकिएको। अब यो ऐनबाट चाहिँ हामीहरूले सरकारी अधिकारीहरूकै काम कर्तव्यहरू पनि तोक्ने व्यवस्था गरेका छौँ। नियमावलीमा त्यो कुराहरू आउँछ। त्यस्तै सार्वजनिक निकायहरूको काम लिने कन्ट्र्याक्टर भनौँ, सप्लायर भनौँ, कन्सल्ट्यान्टहरू भनौँ, उहाँहरूले पनि कामको जिम्मा लिएपछि उहाँहरू पनि बढीभन्दा बढी जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो भन्ने हिसाबले आएको छ। सचिव शर्माले सार्वजनिक खरिद नियमावली मार्फत व्यवसायीका माग समाधान गर्न अहिलेदेखि नै पर्याप्त गृह कार्य सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो कर्तव्य पूरा नगर्ने जो कोहीलाई पनि कारबाही गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। सार्वजनिक खरिद ऐन 2063 पहिलो संशोधन र सार्वजनिक खरिद नियमावली 2064 विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारी अधिकारीहरूले भने व्यवसायीहरूका मागलाई क्रमशः सम्बोधन गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। अन्तर्क्रियामा सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली सम्बन्धमा महासंघका महासचिव रामशरण देउजा तथा सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिव चन्द्रमान श्रेष्ठले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि टिप्पणी गर्दै व्यवसायीहरूले राष्ट्र विकासको मेरुदण्डको रूपमा निर्माण व्यवसायहरू रहेको चर्चा गर्दै सरकारी निकायसँग हातेमालो गर्दै अघि बढ्न तयार रहेको धारणा व्यक्त गर्नुभएको थियो। यसका लागि व्यवसाय मैत्री ऐन आवश्यक भएको निर्माण क्षेत्रका व्यवसायीहरूको धारणा रहेको छ। हवस् त आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।